सो यसरी सेग्रिगेसन अफ पावरहरू छ, सेग्रिगेसन अफ रेस्पोन्सिबिलिटिजहरू छ। हामीले यहाँ पढेको बडिजहरू के भयो त एकचोटि रिभाइज गरौँ। एउटा आइएफआरएस फाउन्डेसन भयो, जो चाहिँ बेसिक, जसको काम चाहिँ बोर्डलाई चाहिँ सुपरभाइज गर्ने हो। मेन त बोर्डै हो आइएएसबी, त्यसलाई सुपरभाइज गर्ने, त्यसको फन्डिङहरू हेर्ने। अब यसले चाहिँ यो इफ्रिक कमिटीको पनि फन्डिङ हेर्नु पर्यो, आइएफआरएस एडभाइजरी काउन्सिल मात्र, यी त मेन भयो। इनका अन्डरमा धेरै कमिटीहरू हुन्छन् है, सबैलाई चाहिँ फन्डको व्यवस्थापन गर्ने यिनीहरूको काम भयो आइएफआरएस फाउन्डेसनको। त्यसपछि इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भन्ने आउँछ। इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भनेको मेन नै आइएफआरएस इस्यु गर्ने हो, आइएफआरएस 1, आइएएस 1 यस्ता जम्मै यिनीहरूले नै इस्यु गर्ने। हामीले पढि पनि रहेछौँ अहिले, उनी त्यही हो। र यिनीहरूले डिफ्रेन्ट कन्ट्रिजको स्ट्यान्डर्ड सेटिङ बडिजहरूसँग मिलेर काम गर्छ है, यो दोस्रो भयो। तेस्रो इफ्रिक, इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ इन्टरप्रिटेसन कमिटी। यिनीहरूको काम के भयो त, यिनीहरूले कुनै पनि इस्युज आइरहेछ पब्लिकमा चाहिँ कुनै चाहिँ गाइडेन्स नोटको आवश्यकता पर्यो, जस्तै अहिले अब कोभिडको टाइममा कसरी अकाउन्टिङ गर्ने भन्ने होला, अथवा धेरै चिजहरू होला हैन, त्यस्तोमा यिनीहरूले गाइडेन्स नोट इस्यु गर्छ। तर त्यो गाइडेन्स नोट चाहिँ अप्रुभ चाहिँ गर्न पर्यो बोर्डले। काहीँ बोर्डले इस्यु गरेको स्ट्यान्डर्डकै अगेन्स्टमा नलेखिदियोस्, तिनीहरूले त्यति एप्रुभ गर्ने हो। कसले इस्यु गर्छ भन्दाखेरि यो कमिटीले नै इस्यु गर्छ। लास्टमा आइएफआरएस एडभाइजरी काउन्सिल भन्ने चाहिँ, एडभाइजरी काउन्सिलले चाहिँ बोर्डलाई एडभाइज गर्छ कि बजारमा यस्तो यस्तो प्रब्लम आइरहेछ, यसमा पनि तिमीहरूको ध्यान आकर्षण हुनुपर्छ, यसलाई प्रायोरिटीमा राखेर काम गर, अरू एडभाइसहरू पनि यो काउन्सिलले गर्छ है त। सो अब यो दुईटा पार्ट हामीले पढ्यौँ, रेगुलेटरी बडिजहरू पनि पढ्यौँ र फ्रेमवर्कको बारेमा सुरुमा सिस्टम पनि पढ्यौँ। अब स्ट्यान्डर्ड सेटिङ प्रोसेस, कुनै पनि आइएफआरएस अथवा आइएएस कसरी बन्छ त, कसरी बनाइरहेछन्, के प्रोसेस हो भन्दाखेरि सबसे पहिला बोर्ड आइडेन्टिफाइज अ सब्जेक्ट एन्ड अपॉइन्ट्स एन एडभाइजरी कमिटी टु एडभाइज अन द इस्यु। बोर्डले पहिला एउटा सब्जेक्ट आइडेन्टिफाई गर्छ कि योसमा चाहिँ बनाउनु पर्ने हो हामीले एउटा स्ट्यान्डर्ड भनेर। अब यो स्ट्यान्डर्ड एडभाइजरी हामीले यहाँ पढाएको थियौँ नि, यहाँ हाम्रो यो छ नि आइएफआरएसएसी है, यो भनेको इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एडभाइजरी काउन्सिल। सो एडभाइजरी काउन्सिललाई म आइएफआरएसएसीले भन्न सक्छ कि यसमा चाहिँ एउटा स्ट्यान्डर्ड बनाऊ भनेर। सो उसले चाहिँ एउटा एडभाइजरी कमिटी बनाउँछ, यो अलग हो है, यो अलग हो। बोर्ड एडभाइजरी काउन्सिल भन्नु र एडभाइजरी कमिटी भन्नु अलग हो। एडभाइजरी कमिटी त बोर्डले बनाउँछ, एउटा कमिटी बनाउँछ जसमा चाहिँ नै प्रोफेसनल अकाउन्टेन्टहरूलाई राखेर उसले चाहिँ त्यसमा एडभाइस माग्छ। एडभाइजरी कमिटी अलग चिज हो, जो चाहिँ कसले बनाउँछ, अपोइन्ट्स, बोर्डले अपोइन्ट गर्छ एडभाइजरी कमिटी भने। सो तपाईँ यो एडभाइजरी काउन्सिल र एडभाइजरी कमिटीमा कन्फ्युज नहुनु होला। काउन्सिल भनेको ठुलो कुरा हो है, कमिटी भनेको साना समिति त हो नि, काउन्सिल भनेको कमिटी भनेको है। सो बोर्डले आइडेन्टिफाई गर्छ एउटा सब्जेक्ट, जस्तै ल अब इन्भेन्ट्रीमा चाहिँ एउटा चाहिँ नै स्ट्यान्डर्ड बनाउनु पर्यो। यो कहाँबाट आइडेन्टिफाई गर्यो यसले, एडभाइजरी काउन्सिलले भने होला हैन, धेरै ठाउँबाट आएका होलान् र यिनीहरूले आइडेन्टिफाई गर्यो। र यसपछि अब बोर्डको अन्डरमा एउटा अर्को एडभाइजरी कमिटी हुन्छ, त्यो कमिटीले भन्छ ल यसमा हामीलाई एडभाइस गरेर त के गर्ने भनेर। स्टेप 2 मा द बोर्ड मे इस्यु अ डिस्कसन पेपर टु इन्करेज कमेन्ट्स। एउटा डिस्कसन पेपर पनि ल्याउँछ कि यो मुद्दामा चाहिँ के गर्ने भनेर चाहिँ एउटा डिस्कसन पेपर ल्याउँछ। यसमा विभिन्न प्रोफेसनलहरूबाट कमेन्ट्स पनि ल्याउँछ, हामीलाई पनि यो प्रब्लम भइरहेछ हैन, यो चिजहरू यसरी गर्दा ठिक होला भन्ने कुराहरू आउँछन्। त्यसपछि स्टेप 3 मा द बोर्ड पब्लिसेस एन एक्सपोजर ड्राफ्ट बिइङ अ ड्राफ्ट भर्जन अफ द इन्टेन्डेड स्ट्यान्डर्ड। त्यसपछि एक्सपोजर ड्राफ्ट आउँछ। बोर्डले टाइममा तपाईँले स्ट्यान्डर्ड IFRS.org वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। वेबसाइटमा त्यहाँ चाहिँ एक्सपोजर ड्राफ्टहरू आइरहेको हुन्छन् कि हामी अब यो स्ट्यान्डर्ड इस्यु गर्दैछौँ, तपाईँहरूको केही कमेन्ट छ भने चाहिँ हेर्नुहोस् भनेर भन्छ। अनि देशभरि विदेशभरि विश्वभरिका मान्छेहरूले त्यसमा कमेन्ट गर्छन्, होइन यो भएन, यसमा यो चिजले चाहिँ प्रब्लम हुनसक्छ भनेपछि, र तिनीहरूको कमेन्टहरूलाई चाहिँ कन्सिडर गरिसकेपछि फलोइङ द कन्सिडरेसन अफ द कमेन्ट्स रिसिभ्ड द बोर्ड पब्लिस द फाइनल टेक्स्ट अफ आइएफआरएस स्ट्यान्डर्ड। बोर्डले यसरी आइएफआरएस गर्ने सबै काम कसको नै रहेछ त, बोर्डकै रहेछ। बोर्डले नै पहिला सब्जेक्ट आइडेन्टिफाई गर्छ केमा स्ट्यान्डर्ड बनाउने भनेर, बोर्डले नै त्यसपछि डिस्कसन पेपर पब्लिस गर्छ, यसमा चाहिँ कमेन्ट गर भनेर। त्यसपछि कमिटी पनि बोर्डले नै बनाउँछ, एडभाइजरी कमिटी, र त्यसपछि सबै डिस्कसनहरूलाई, सबै कमेन्ट्सहरूलाई चाहिँ राखेर फाइनल स्ट्यान्डर्ड बनाउँछ। द पब्लिकेसन अफ आइएफआरएस स्ट्यान्डर्ड एक्सपोजर ड्राफ्ट और इफ्रिक इन्टरप्रिटेसन रिक्वायर्स द भोट्स अफ एटलिस्ट 8 of the 15 बोर्ड मेम्बर्स है त। 8 जनाले, 15 को आधा कति हुन्छ, 15 को आधा भनेको 15/2 भनेको 7.5 हो। सो 8 भनेको मोर देन हाफ हो, किनभने यसमा 8 ले सपोर्ट गरे भनेपछि 7 को 7 मात्रै बाँकी त रह्यो नि। सो 8 जनाले सपोर्ट गरेपछि त्यो पब्लिस हुन्छ। कुनै पनि बोर्डबाट पब्लिस हुने कुनै पनि कागज, चाहे त्यो आइएफआरएस स्ट्यान्डर्ड होस्, चाहे एक्सपोजर ड्राफ्ट होस्, चाहे इफ्रिक इन्टरप्रिटेसन होस्,
8 बोर्ड मेम्बर, किन अप्रुभ त इफ्रिक इन्टरप्रिटेसन पनि बोर्डबाटै अप्रुभ गर्ने हो। अब एकजनाले अप्रुभ गर्ला, बाँकी 14 जनाले अप्रुभ गरेनन् भने, सो 8 जनाले अप्रुभ गरिदिए भनेपछि सक्यो है त, त्यो चाहिँ पब्लिस गर्न पाइने भयो। यसरी चाहिँ स्ट्यान्डर्ड बन्छ, सिम्पल कुरा हो। र यो जुन आइएफआरएस छ यो चाहिँ हार्मोनाइजेसनलाई फोकस गर्छ। हरेक ठाउँमा आइएफआरएस लगायो भने के फाइदा हुन्छ र के घाटा हुन्छ हैन। सबै कन्ट्रीले आइएफआरएस नै अडप्ट गर्यो भने धेरै फाइदा हुन्छ, जसमा यो हार्मोनाइजेसनको सबै कन्ट्रीले एउटै स्ट्यान्डर्ड फलो गर्यो भने है। फर मल्टिनेसनल एन्टिटी सबसे बढी फाइदा त एमएनसीजहरूलाई हुन्छ। यसलाई एमएनसी भनेको मल्टिनेसनल कम्पनी अथवा मल्टिनेसनल एन्टिटिज जे भने भयो, यिनीहरूलाई धेरै फाइदा हुन्छ। किनभने अब एउटा उसको सब्सिडियरी चाहिँ एउटा भियतनाममा छ, एउटा सब्सिडियरी चाइनामा छ, एउटा सब्सिडियरी चाहिँ नेपालमा छ भनेपछि यो डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट अकाउन्टेन्टले डिफ्रेन्ट अकाउन्टिङ स्ट्यान्डर्ड फलो गरेर ब्यालेन्स सिट बनाइरहेछ भनेपछि यो कन्ट्री धेरै ठुलो ह्यासल हो। र यदि सबै कन्ट्रीमा एउटै स्ट्यान्डर्ड फलो भइरहेछ भनेपछि प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्स इज इजी अक्रस कन्ट्रिज। नम्बर 1 फाइदा यो हुन्छ एमएनसीजहरूलाई, किनभने एउटा हेड अफिसमा बसेर त्यहाँको सिएफओले सबै कन्ट्रीको फाइनेन्सियल्सलाई रिड गर्न सक्छ, बुझ्न सक्छ। नत्र त त्यहाँ पनि हेड अफिसमा पनि 10 जना मान्छे चाहियो अलग अलग कन्ट्रीको स्ट्यान्डर्ड बुझ्ने, ताकि त्यो कन्ट्रीबाट आएको स्ट्यान्डर्ड ठिक छ कि छैन, ब्यालेन्स सिटहरू ठिक छ कि छैन भनेर हेर्नलाई पनि मान्छे चाहियो। सो एमएनसीजहरूलाई फाइदा के हुन्छ कि सबै ठाउँबाट आइएफआरएसकै आयो भनेपछि त सजिलो भयो नि बुझ्न पनि। कन्सोलिडेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्स वुड बी इजी। अब अर्को के हुन्छ, बुझ्न त ठिकै हो र बनाउन त इजी नै भयो सबसे पहिला। अझै कोका कोला मानौँ न, कोका कोलाको हेड अफिस लेट चाहिँ युएसएमा छ र दुनियाँभरि उसको चाहिँ कम्पनीको अफिसहरू छ। सब ठाउँमा बनाउन पनि सजिलो भयो, एउटै पोलिसी लगाएर बनायो उनीहरूले। उनीहरूको डेप्रिसिएसनको पोलिसी पनि एउटै भयो, अकाउन्टिङको इन्भेन्ट्रीको पोलिसी पनि एउटै भयो, इन्टेन्जिबल्सको पोलिसी पनि एउटै, किनभने सबै आइएफआरएसबाट गाइड छ। र त्यसपछि जम्मै ठाउँबाट जब ब्यालेन्स सिटहरू आइसक्छन् त्यसलाई जोडेर कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउनुपर्छ नि, त्यो पनि सजिलो भयो किनभने सबैले आइएफआरएस फलो गरेका छन्। अब एउटा कन्ट्रीले लेट चाहिँ नेपालले चाहिँ आइएफआरएस फलो गरेको थिएन भने चाहिँ उनलाई कति गाह्रो हुन्थ्यो त्यो नेपालको ब्यालेन्स सिटलाई कन्भर्ट गरौ आइएफआरएसमा, त्यसलाई उ गर। सो यहाँनिर चाहिँ फाइदा हुन्थ्यो, कन्सोलिडेसनमा पनि फाइदा हुन्छ। प्रिपेरेसनमा त स्ट्यान्ड अलोन प्रिपेरेसन भयो, एउटा स्ट्यान्ड अलोन भन्छौँ, त्यसलाई कन्सोलिडेटमा पनि सजिलो भयो। एक्सेस टु इन्टरनेसनल फाइनेन्स वुड बी इजी हैन। त्यसपछि के हुन्छ, मल्टिनेसनल कम्पनीलाई इन्टरनेसनली कुरा गर्न पनि सजिलो हुन्छ। यो कन्ट्रीको यति छ, यो कन्ट्रीको यति छ, प्रिपेरेसन मात्र होइन कि अकाउन्टिङ नै सजिलो हुन्छ कि उनीहरूलाई है। त्यसपछि चाहिँ नै इन्भेस्टरलाई के फाइदा हुन्छ त, अब यो हामीले एमएनसीजहरूलाई भन्यौँ, कम्पनीजहरूलाई भन्यौँ है। इन्भेस्टरलाई बेटर कम्पेरिजन हुन्छ। अब एउटा म यहाँ चाहिँ नि दुईटा कम्पनी मध्ये कसमा लगानी गरौँ भनेर सोचिरहेको छु भने चाहिँ मैले त अभियसली हेर्ने भनेको दुईटाको ब्यालेन्स सिट हो। अब एउटा ब्यालेन्स सिट एउटा अकाउन्टिङ स्ट्यान्डर्डलाई फलो गरेर बनेछ, अर्को स्ट्यान्डर्डले अर्कैलाई फलो गरेछ ब्यालेन्स सिटले भनेपछि म कसरी कम्पेयर गरौँ त यो दुईटा ब्यालेन्स सिटमा कुन चाहिँ राम्रो? के थाहा यिनीहरूले एक्रुअल बेसिस मानेका छन् कि मानेका छैनन्, के थाहा यिनीहरूकोमा यस्तो हुन्छ कि हुँदैन हैन। हामीलाई पनि डेबिट क्रेडिटको नलेज छ, उनीहरूलाई त त्यो हरेक कन्ट्रीलाई त सेम हुन्छ भन्ने छैन नि त। सो यो पनि प्रब्लम हुन्छ। तर यदि दुईटैमा आइएफआरएस भयो भने के हुन्छ त, बेटर कम्पेरिजन हुन्छ र कुनमा बेटर इन्भेस्टमेन्ट हुन्छ म त्यो निकाल्न सक्छु। ट्याक्स अथोरिटिज हैन, ट्याक्स लाइबिलिटिज अफ द इन्भेस्टर सुड बी इजियर टु क्यालकुलेट। ट्याक्स अथोरिटिजलाई पनि सजिलो हुने भयो नि, किनभने जहाँ पनि आइएफआरएसै लागेको छ भनेपछि ट्याक्सको व्यक्तिले पनि बुझ्ने भयो कि आइएफआरएसको ब्यालेन्स सिट हो, यसमा यस्तो यस्तो गरेर राखिएको हुन्छ, त्यसैले यसको ट्याक्स लाइबिलिटी यति होला। अब डिफ्रेन्ट कन्ट्रिजमा जस्तै अब अमेरिकाको हेड अफिस छ, यहाँ चाहिँ उसको एउटा चाहिँ अर्को अफिस छ कोका कोलाको। अब यो कोका कोलाको इन्कम जब त्यहाँ जान्छ ट्याक्स कसरी लाउने, यसले यहाँ कति तिरेछ, के सोचेर तिरेछ, नेपालको हिसाबले ब्यालेन्स सिट बनाएर पठाइदिएछ। अब अमेरिकाको मान्छे बुझ्दै बुझ्दैन त्यो ब्यालेन्स सिटलाई, त्यहाँको ट्याक्स अफिसर नेपालमा नेपालको स्ट्यान्डर्ड अनुसारले बनाएछ, कति हो रेभेन्यू के हो, अब पुरा उसले नेपालको एक्ट पढ्नु पर्यो, इन्कम ट्याक्स एक्ट पढ्नु पर्यो। सो यसलाई पनि सजिलो के हुन्छ, ट्याक्स अथोरिटिजलाई पनि सजिलो भयो कि भाइ आइएफआरएस लागेको ब्यालेन्स सिट हो भने चाहिँ हामीले बुझ्छौँ यसलाई, हामीलाई एक चिज थाहा छ। लार्ज इन्टरनेसनल अकाउन्टिङ फर्म्स जस्तै बिग फोरहरू हुन्छन्, EY भनेको छ, PwC भनेको छ, KPMG, डेलोइट, धेरै बिग फोरहरू भनिन्छन्। यिनीहरूलाई पनि सजिलो के हुनु भने अक्रस कन्ट्री उनीहरूको एउटै चिज भयो भनेपछि ट्रेनिङ दिनलाई इम्प्लोयरलाई सबैले बुझ्ने भए फर्महरूलाई पनि सजिलो हुन्छ। नत्र फर्महरूको धेरै टाइम एन्ड एनर्जी केमा वेस्ट हुन्छ, हरेक कन्ट्रीको चाहिँ स्ट्यान्डर्डहरू बुझ्नमा वेस्ट हुन्छ। त्यो धेरै ठुलो आवर्सहरू, व्यक्तिहरूको मेहनतहरू वेस्ट भएको हुनाले त्यहाँ पनि सजिलो के हुन्छ, सबै ठाउँ आइएफआरएस भनेपछि त्यो त अब धेरै मेहनत गर्न परेन नि, अब अरू काममा उनीहरू फोकस गर्न सक्छन्। सो यहाँ चाहिँ यो फाइदाहरू चाहिँ हामीले बतायौँ है। अब डिसएडभान्टेजेस पनि छन्, हरेक चिज हुन्छ, बोथ साइड हुन्छ। एडभान्टेजेस भएपछि डिसएडभान्टेजेस पनि हुन्छ। डिसएडभान्टेजेस के छ त भन्दाखेरि मेन कुरा डिफिकल्ट टु इन्ट्रोड्युस भन्नै गाह्रो, त्यसपछि अप्लाई गर्न नि गाह्रो, त्यसपछि मेन्टेन गर्न नि गाह्रो र इन्फोर्स गर्न नि गाह्रो। सबसे मेन भनेको डिफिकल्ट नै हो है। एउटै भइदियो भने त धेरै राम्रो, तर मान्ने किन? कुनै कन्ट्रीले पनि अब त्यहाँ गएर चाहिँ पहिला इन्ट्रोड्युस गराउनु पर्यो, यो आइएफआरएस हो, एक एक अकाउन्टेन्टलाई सिकाउनु पर्यो हैन।
त्यसपछि चाहिँ त्यसलाई अप्लाई गराउनु भन्नु पर्यो। उनीहरू अहिलेसम्म चाहिँ पुरानो स्ट्यान्डर्ड मानिरहेको थिए, अब अचानक नयाँ स्ट्यान्डर्ड आयो। नेपालमै पनि मान्छेहरूलाई कतिलाई गाह्रो लाग्छ, त्यसै मेन्टेन पनि गर्न पर्यो, हरेक वर्ष त्यसलाई चेक पनि गर्न पर्यो, आइएफआरएस अनुसार बनाएको छ कि छैन त्यो कसले हेरिदिने, अडिटरहरूलाई पनि तालिम दिनु पर्यो, इन्फोर्स पनि गर्न पर्यो होइन, लगाऊ भनेर पनि तिनीहरूलाई प्रेसर दिन सक्नु पर्यो। सो यो चिज चाहिँ डिसएडभान्टेजेस हो, किनभने यो डिफिकल्ट हुन्छ यी कामहरू। डिफ्रेन्ट लिगल सिस्टम्स मे प्रिभेन्ट द एप्लिकेसन अफ सर्टेन अकाउन्टिङ प्र्याक्टिसेस एन्ड रेस्ट्रिक्ट द अप्सन्स। लिगल सिस्टमै डिफ्रेन्ट हुन्छन्, जस्तै कुनै कन्ट्रीको कुनै लिगल सिस्टम हुन्छ, कहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तै नेपालमा आइक्यानले इस्यु गर्ने हो कि अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले इस्यु गर्ने हो कि गभर्मेन्टले त्यसमा चाहिँ के हुन्छ कि हुँदैन, अर्थ मन्त्रालयले के त्यसमा रोल हुन्छ कि हुँदैन, धेरै लिगल पार्टहरू हुन्छन्। सो त्यसले पनि गाह्रो पारिदिन्छ स्ट्यान्डर्डहरूलाई इम्प्लिमेन्ट गर्नलाई, त्यो पनि एउटा गाह्रो पार्ट हो। सो डिसएडभान्टेजमा यो गाह्रो चिज हुन्छ है। डिसएडभान्टेज भनेको के भन्दाखेरि नराम्रो भन्दा पनि गाह्रो छ कि यहाँनिर चाहिँ। डिफ्रेन्ट पर्पज अफ फाइनेन्सियल रिपोर्टिङ बिट्विन कन्ट्रिज। इन सम कन्ट्रिज द प्रिन्सिपल पर्पज अफ फाइनेन्सियल रिपोर्टिङ इज टु सर्भ बेसिस एज इस्टाब्लिसमेन्ट अफ ट्याक्स लाइबिलिटिज। जस्तै कति ठाउँमा त ब्यालेन्स सिटको युज भनेको ट्याक्स निकाल्नलाई मात्रै हुन्छ। सो त्यस्तो ठाउँमा झन् गाह्रो भयो। आइएफआरएसले त त्यो सोचेर ब्यालेन्स सिट बनाउने होइन, आइएफआरएसले सबै कुरा रिपोर्टिङ हेरेर नै ब्यालेन्स सिट बनाउने हो। अर्को कुरा चाहिँ नि इक्वली वेदर अ पर्टिकुलर एन्टिटी अप्लाइज हार्मोनाइज सेट अफ फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड मे बी अफ लिटल प्र्याक्टिकल रेलेभेन्स इफ इट इज एसेन्सियली अनर म्यानेज। अब एकजना व्यक्तिको सिङ्गल म्यानको एउटा कम्पनी छ भनेपछि उसलाई के फरक पर्दैछ, आइएफआरएस लगाए पनि जुनसुकै स्ट्यान्डर्ड लगाए पनि, उसले घरमा कति पैसा लगेर जाने हो, आफ्नै एक्लै सिङ्गल होल्डिङ हो भनेपछि उसले किन आइएफआरएस लाउने, किन त्यति खर्च गर्ने होइन। कन्ट्रिज मे बी अनविलिङ टु एक्सेप्ट अनदर कन्ट्रिज स्ट्यान्डर्ड। अब सबैले भन्न सक्छन् यो चाहिँ युकेले बनाएको स्ट्यान्डर्ड हो भन्छन्, हुन त आइएफआरएस बोर्ड आइएसबीले बनाएको, तर यसमा पनि मेजर रोल चाहिँ मेजर कन्ट्रिब्युसन चाहिँ युकेको थियो है। सो अब यो किन लाउने हाम्रो कन्ट्रीमा भन्न सक्छन् कन्ट्रीहरू, यो पनि एउटा डिसएडभान्टेजेस हो है। र कस्टली टु डेभलप फुल डिटेल अकाउन्टिङ स्ट्यान्डर्ड्स, डेभलप गर्न गाह्रो पनि छ होइन। यो यसमा पैसा पनि खर्च हुने भयो, एउटा सामान्य अकाउन्टेन्टले गर्न सक्ला नसक्ला होइन। सो त्यो हिसाबले चाहिँ नि यसलाई चाहिँ हेर्नुपर्छ है। त्यसरी चाहिँ नि यसको एडभान्टेज डिसएडभान्टेज दुइटै चिज छन्। ओके, सो अब यहाँनिर चाहिँ नि कन्सेप्चुअल फ्रेमवर्क पनि आए कि कन्सेप्ट के हो त फाइनेन्सियल स्टेटमेन्ट्सको, यसको पनि कुनै एउटा फ्रेमवर्क छ कि छ। यो अहिले रेगुलेटरी फ्रेमवर्क भयो, अब कन्सेप्चुअल फ्रेमवर्क पनि हामीले हेर्न पर्यो है त। ओके, एउटा कन्सेप्चुअल फ्रेमवर्कमा चाहिँ क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स अफ फाइनेन्सियल इन्फर्मेसन हुन पर्यो र कन्सेप्चुअल फ्रेमवर्कमा चाहिँ एलिमेन्ट्स अफ फाइनेन्सियल स्टेटमेन्ट। कन्सेप्चुअल फ्रेमवर्कले दुईवटा चिजमा ध्यान दिएको छ। उसले भन्छ एक त फाइनेन्सियल इन्फर्मेसनको क्वालिटी यो अनुसारको हुन पर्यो, यसलाई सोचेर अकाउन्टिङ स्ट्यान्डर्ड बनाउनु। अर्को चाहिँ यो फाइनेन्सियल स्टेटमेन्टमा एलिमेन्टहरू हुनुहुन्छ यसलाई सोचेर फाइनेन्सियल अकाउन्टिङ स्ट्यान्डर्ड बनाउनु। हामीले ल ठिक छ, क्वालिटी केलाई भनिन्छ त, फाइनेन्सियल स्टेटमेन्ट्समा क्वालिटी हुनु पर्यो, ब्यालेन्स सिट क्वालिटीको बन्नु पर्यो। क्वालिटी भनेको कि राम्रो प्रिन्ट आउनु पर्यो भन्न खोजेर होइन, प्रिन्टिङ सिन्टिङ त फिजिकल क्वालिटी भइहाल्यो, उसले चाहिँ त्यसको भित्रको क्वालिटी भन्यो। ओके, अन्डरलाइङ एजम्सन एउटा चाहिँ यो सबैभन्दा पहिला हामी के भन्न चाहन्छौँ कि गोइङ कन्सर्न चाहिँ मान्नु है भनेर भन्यो। सो अकाउन्टिङ स्ट्यान्डर्ड बनाउँदाखेरि गोइङ कन्सर्न मानेर नै हामी अकाउन्टिङ स्ट्यान्डर्ड बनाउँछौँ। द गोइङ कन्सर्न बेसिस एज्युम्स दैट द एन्टिटी हेज नाइदर द निड नर द इन्टेन्सन टु लिक्विडेट अर मेटेरियली कर्टेल द स्केल अफ इट्स अपरेसन। यही सोचेर चाहिँ सबै कुरा हुन्छ नि। योभन्दा अगाडि यो अरू चिजहरू क्वालिटीको बारेमा सोच्नुभन्दा पनि पहिला कि हामी गोइङ कन्सर्न सोचेरै अकाउन्टिङ स्ट्यान्डर्डहरू बनाइरहेको हुन्छौँ र एज्युम गरेर हुन्छ सबै कम्पनीहरू गोइङ कन्सर्न बेसिसमै जान्छन्। हामी यो एज्युम गर्दैनौँ कि कम्पनी भोलि नै खत्म भइदियो भने के, अहिले किन बेकारमा युजफुल लाइफ भनेर भन्दैछौँ, डेप्रिसिएसन होला 10 वर्षको, के त अर्कै वर्ष खत्म हुन्छ कि, त्यो सोचेर अकाउन्टिङ स्ट्यान्डर्ड बनाउन भनेपछि भाइ त्यसरी त हामी के सोच्ने, त्यसो भए त अहिले खत्म हुन्छ अकाउन्टिङ स्ट्यान्डर्ड पनि किन बनाउने। सो अकाउन्टिङ स्ट्यान्डर्ड बनाउँदा हामी के सोचेर बनाउँछौँ कि कम्पनीहरूको गोइङ कन्सर्न हुन्छ भनेर बनाउँछौँ। हो जहाँ गोइङ कन्सर्न हुँदैन त्यसको केसमा पनि अकाउन्टिङ स्ट्यान्डर्डहरू छन्, तर मेजर पार्ट चाहिँ हामी गोइङ कन्सर्न एज्युम गर्छौँ। र हामीहरू पनि ब्यालेन्स सिट बनाउँदा गोइङ कन्सर्न एज्युम गरेरै ब्यालेन्स सिट बनाउँछौँ, अनलेस यहाँ दुईवटा चिज भनेको छ, निड छ क्लोज गर्ने, न त मेरो इन्टेन्सन छ क्लोज गर्ने है। जबसम्म मेरो न त निड छ न त इन्टेन्सन छ, हामीले के एज्युम गर्छौँ, गोइङ कन्सर्न नै एज्युम गर्छौँ। जस्तै हामी एज्युम गर्छौँ नि म बाँची नै रहला भनेर, त्यस्तै हो। अब म भोलि नै मऱ्यो भने के गर्ने त भनेर अहिले पढ्न छोड्नु त भएन, हालाकि त्यो पनि सत्य, जे पनि हुनसक्छ भोलि, तर एज्युम के गर्ने त भन्दाखेरि हामीहरू चाहिँ के एज्युम गर्छौँ, नाइ म त मजाले बाँच्छु भनेर एज्युम गरेर हाम्रो लाइफ चल्छ होइन। त्यस्तै कम्पनीजहरूले पनि त्यस्तै एज्युम गर्छन् है।